पत्रकार सुरेश रजकको हत्या भएको हो, उनलाई गोली ठोकेर मारिएको हो भने र त्यसपछि त्यहाँ जलाइयो, लास जलाइयो प्रमाण नष्ट गर्न भने यो सरासर सोरै आना कपोलकल्पित भ्रामक र वाहियात कुरा हो भन्ने कुरो त आज पोस्टमार्टम रिपोर्टले पनि प्रमाणित गर्यो। के आयो? फरेन्सिक रिपोर्ट आएको छ। म तपाईँलाई अनलाइन खबरमा आएको अथेन्टिक सूचना सुनाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकले भने श्वास प्रश्वासको नलीमा धुवाको मुसो गएको देखिन्छ। जब आगो लाग्यो उहाँ जीवित नै हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भएको छ। उहाँको मृत्युको कारण गोली लागेर होइन जलेर भएको हो भन्ने कुरा आएको छ र यसको फुल न्युज चाहिँ यस्तो छ, तपाईँलाई म सुनाउन चाहन्छु। पत्रकार सुरेश रजकको पोस्टमार्टम, गोली भेटिएन, याद गर्नुहोस् है यहाँ लेखेको कुरा, गोली भेटिएन, जलेर मृत्यु भएको पुष्टि। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फरेन्सिक विभागका डाक्टरले भने श्वास प्रश्वासको नलीमा धुवाको मुसो गएको देखिन्छ। यो त आइगयो। गत चैत्र 15 गते काठमाडौँको 3 कुनेमा भएको राजावादी प्रदर्शनमा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको पोस्टमार्टम भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकका अनुसार रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। उहाँको शरीरबाट गोली भेटिएन, मृत्युको कारण जलेर भएको निष्कर्ष निकालियो। ती चिकित्सकले अनलाइन खबरसँग भने बाहिर हल्ला भएको जस्तो जलेर वा जलाएर हल्ला भए जस्तो होइन, मारेर जलाएको भन्ने कुरा भ्रामक हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा देखिन्छ। ती चिकित्सकले अगाडि थपे श्वास प्रश्वासको नलीमा धुवाको मुसो गएको देखियो। जब आगो लाग्यो उहाँ जीवितै हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भयो। उहाँको मृत्युको कारण जलेर नै भएको हो। हिजो साँझ उनको एक्सरे गरिएको थियो। एक्सरे रिपोर्टको अनुसार बुधबार पोस्टमार्टम गरिएको छ। रजकको शरीरमा गोली लागेको हल्लापछि एक्सरे गर्न ढिलाइ भएको थियो। केही मिडिया तथा सामाजिक सञ्जालमा पत्रकार रजकलाई गोली लागेको भन्ने खबर सार्वजनिक भएका थिए। त्यसपछि चिकित्सकले एक्सरे नगरी पोस्टमार्टम नगर्ने बताए। अहिले रजकको परिवार सब परिवारलाई बुझाउने तयारी भइरहेको छ। परिवारले केही समयमै सब लैजाने बताएको चिकित्सकले जानकारी दिए भन्ने बित्तिकै तपाईँले के याद गर्नुहोस् भने यस्ता कपोलकल्पित भ्रामक हल्ला फैलाएर समाजमा विध्वंस र अशान्ति बचाउन चाहने यस खालका धन्दा सेटहरू घरि के भन्छन् एउटा कालो कोटधारी वकिल छैनन्। अब विचित्रको कुरा गर्छन्। उनले के कुरा गरे? रातदरबार हत्याकाण्ड चाहिँ दलहरूले मचाएको भन्छन् के, काङ्ग्रेस एमाले माओवादीले मचाएको भनेर वाहियात कुरा गर्छन्। त्यति मात्रै होइन, अर्का हाउडे सांसद यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिँ वीरेन्द्र राजाले बनाएको हुनाले नबस, तिमीहरू किन बस्ने भन्छन्। गणतान्त्रिक सेवा सुविधा लिएर यही सिस्टममा रजगज गरेर जनताले पालेको जनताले तिरेको ट्याक्सबाट आफ्नो पेट भर्ने, आफ्नो खाइ जीविका गर्नेहरूले ठुला कुरा गरेर हुन्छ। फेरि त्यो पनि राजा वीरेन्द्रको पालामा बनेको हो। त्यति बेलाको प्रधानमन्त्री को थियो? त्यो भनेको चाइनाको सरकारले, चीन सरकारले अनुदानमा बनाइदिएको। यति कुरो पनि जानकारी छैन। हुन त के कुरा गर्ने, डिलिराम खनालले तपाईँको एसएलसी +2 को देखाउनुहोस् प्रमाण भन्दा उनले सकेका छैनन्। त्यसैले अब त्यताका भेडा पालकलाई राज्य सरकारले अथवा प्रदेश सरकारले भत्ता दिएको रहेछ, मैले दिएको भन्ने हाउडे कुरा पनि गरेका छन्। यस्ता कुराको पछाडि गएर हुँदैन। अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने अब यो जुन 15 गते राजावादीहरूको आन्दोलन जुन उदण्ड तरिकाले हिंसात्मक विध्वंस तरिकाले अगाडि बढ्यो, जुन 2 जनाको मृत्यु नै भयो, करोडौँको क्षति भयो, के यो आन्दोलन यो करोडौँ होइन अरबौँको क्षति भयो, यो भिडले के राजा ल्याउँछ? अब होइन, तपाईँलाई एउटा कुरा भन्छु, राजाभन्दा चर्का राजावादी चित्रको हिसाबले कति क्रूर छन् भन्ने कुरा तपाईँले देखिहाल्नुभयो। कति झुट बोल्न सक्छन्, आफूले गरेको अपराधको बोझ अरूलाई थोपर्नको लागि यिनीहरू कति कुत्सित मनसायका साथ अगाडि बढेका छन्। अनुसन्धानले के भन्छ? पत्रकारलाई के जिउँदै घरभित्र हुलेर मारे? तपाईँले एउटा कुरा भनौँ, त्यो पत्रकारलाई जो एबी न्युज टिभीमा हुनुहुन्थ्यो, एबी न्युज टेलिभिजनको मालिकको अभिव्यक्तिप्रति पनि अहिले आपत्ति गरिरहेका छन्। प्री प्लानमा योजनाबद्ध तरिकाले नेवारलाई नै काठमाडौँमा जलाएर मारेपछि, त्यो पनि पत्रकारलाई मारिसकेपछि काठमाडौँ जुरुक्कै उठ्छ भनेर त्यहाँ तपाईँलाई थाहा छैन? यो प्री प्लान हो पहिलेदेखि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगो लगाउने योजना रहेछ। यता ऐल निगममा आगो जोस्ने,
25 करोड बराबरको क्षति भएको प्रारम्भिक प्रतिवेदन आइसक्यो या जडीबुटीमा भन्नाले अरबौँको जनधन हुने क्षति हुने गरी यिनीहरूले काहीँ सांसदको गाडी जलाएका छन्, काहीँ भाटभटिनीमा गएर लुटपाट गरेका छन्। त्यस कारणले गर्दाखेरि एउटा कुरा प्रश्न के छ भने तालिबानी आतङ्ककारी सोचले अगाडि बढ्नेहरू राजनीतिक शक्ति हुन सक्दैनन्। राजालाई हो एउटा कुरा के थियो भने एउटा सकारात्मक किसिमले सोच्ने मान्छे पनि थिए, राजाको स्वागतमा मान्छेहरू गए र अहिले पनि राजाको स्वागत जुन 25 गतेको भिड थियो 15 गते त देखिएन। 15 गते त दुर्गा प्रसाईले प्लान गरेर याद गर्नु होला। हुन त राजावादीहरूले आफै दुर्गा प्रसाईको गतिविधिको अपनत्व ल्याएको छैनन्। उनी कहाँ छन्? आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 रोग 14 भवन जताततैबाट खोजी भएको भनिएको छ। यसको विषयमा पनि अहिले आउला। उनको जीव ज्यान सुरक्षा भने पनि जुडिसियल कस्टडी वा जेलमा हुन सक्छ। दुर्गा प्रसाई डेन्जर आज दुर्गा प्रसाई कहाँ गयो होला नि? हेर्नुस् त काठमाडौँको एउटा मन्दिरको कुरामा छु भन्दै छ। फेसबुकमा स्ट्याटस लेखिरहेछ मैले त भाग्ने ठाउँ पाइसके, तिमीहरूलाई त ठाउँै पाउँदैन भन्दै छन्। सुन्नुस्, 2 दिनदेखि भिडियो स्ट्याटस आएको छैन। अहिले कहाँ होला नि एकछिनपछि अनुमान गरौँला। तपाईँलाई यति कुरा भन्छु, दुर्गा प्रसाईको विषयमा छुट्टै 2-5 मिनटमा कुरै गर्छु। अहिले जुन वितण्डा भयो वास्तवमा राजाभन्दा चर्का राजावादीले गर्न खोजेको के हो? उनीहरूले मचाउन खोजेको उदण्डता के हो? उनीहरूले के सन्देश दिन खोजेका छन्? तपाईँलाई भन्छु, यो संविधानले उहाँहरूलाई उपलब्ध गराएको एउटा कम्फर्ट जोनमा छिरै हुँदैन। राजा मान्ने पार्टी वा लाइक माइन्डेड पार्टीहरूले 2/3 ल्याउने, थपक्क संविधान संशोधन गर्ने। गणतन्त्र मन पर्दैन, त्यसको सट्टा राजतन्त्र राखिदिउँ, उनीहरूले राखिदिउन्। अनि संघीयता मन पर्दैन, संघीयता खारेज गरून्। अनि त्यसपछि उनीहरूलाई यदि धर्मको बारेमा आपत्ति छ भने उनीहरू धार्मिक राज्य पनि राख्न सक्छन्। तर त्यसको लागि त संवैधानिक प्रक्रियामा जानु पर्यो। सोभि निर्वाचनले पनि उनीहरूलाई एकदम तृणमूल खालको गरिब सङ्गठनको रूपमा दर्ज गर्यो। त्यस कारणले गर्दाखेरि जनतामा जाने, निर्वाचित हुने इच्छा तत्परता उनीहरूलाई छैन। टिकाराम भएर टिका लगाएर उनीहरू सत्तामा आउन चाहन्छन् र अवैधानिक बाटो रोजेका छन्। राजा आउने भने 2-3 अप्सन भयो। एउटा कुरा के हुन्छ भने या त दलहरूले अभूतपूर्व राष्ट्रिय सहमति गरेर त्यसमा अन्तर्राष्ट्रिय सहमति जुटाएर राजालाई पनि एक थान राजालाई स्पेस दिउँ नि त भू राजनीतिक कारण भनेर एउटा ब्रोडर नेसनल कन्सेन्ससको आधारमा हुनसक्छ। कम्प्रिहेन्सिभ पिस एकर्डको मर्म र भावना नयाँ तरिकाले लागू गर्ने भनेर उनीहरू आउन सक्छन्। दोस्रो हुनसक्छ सैनिक विद्रोह। अब त्यस्तो अवस्था अहिले देखिएन, किनभने सेना सिस्टमको खिलाफमा जान्न भनेर स्टेटमेन्ट दिइसकेको अवस्था छ। तेस्रो सबभन्दा राम्रो संवैधानिक उपाय भनेको 2/3 ल्याउने, लाइक माइन्डेड पार्टीहरू मिल्ने, त्यसपछि संविधान संशोधन गरेर के राख्न मन लाग्छ राख्ने। अब यो राप्रपाको के कुरा गर्ने? राजाभन्दा चर्का राजावादीहरू बन्न खोज्छन्। पञ्चमण्डलीहरूको सुन्नु न, उहाँलाई नपक्रिया हो र। 2046 सालमा जनआन्दोलन चलिरहेको बेला मेची क्याम्पसमा राम थापा भन्ने विद्यार्थीलाई वाप्पै छुरी आफैले रोपेर हत्या गर्ने हत्यारा अपराधी भनेर थुनिएको मान्छे को? इतिहास अन्वेषण गर्नुस्। पहिलो कुरो इतिहासको अन्वेषण गर्नुस्। दोस्रो महाकाली सन्धिमा महाकाली सन्धि गर्दा ड्राफ्ट गर्ने को? परराष्ट्र मन्त्रीको हैसियतले प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्रीको हैसियतले को? पशुपति शमशेर जवरा। अनि झापामा कट्टेल दम्पतिलाई सडकमा ल्याएर सुकुम्बासी बनाएर 14 करोड बराबरको जग्गा लुट्ने फटाको यो विषयमा उनीहरू के बोल्न सक्छन्? अनि अर्को कुरो बिना तामाङलाई क्रिस्चियन र सांसद बनाएर वास्तवमा वस्तुत व्यवहार त उनीहरू धर्मनिरपेक्षता कबल गरिसकेका शक्ति हुन्। बरु चित्रबहादुर केसीले एउटा इथिक्स राखेका छन्, तर उनीहरूले त प्रदेश सरकारमा पनि भाग लिइसकेका छन्। त्यसकारण प्रदेश खारेजीको नाराको कुनै नैतिक राजनीतिक तुक छैन। त्यति मात्रै होइन, उनीहरूले गणतन्त्र जिन्दाबाद नभने पनि राजतन्त्रको नारा लगाए पनि गणतन्त्रलाई उनीहरूले व्यवहार त अनुमोदन गरिसकेका छन्। यही गणतान्त्रिक सरकारमा 2-2 चोटि हिस्सा लिइसकेका छन्। 72को संविधानमा पनि यिनीहरूले सिग्नेचर गरे हो। त्यस कारणले गर्दाखेरि यी राजाभन्दा चर्का राजावादीमा म के भन्न चाहन्छु भने अब जुम्लाका भेडा गोठालालाई मैले भत्ता दिएँ भनेर एउटा एक हिसाबले आकार गरिरहेका थिए, तर त्यहाँ त प्रदेश सरकारले दिएको रहेछ। प्रदेश सरकारले डिल्लीराम खनालले तपाईँको एसएलसीमा +2को ल्याइदिनुहोस् होइन, त्यो मलाई थाहा छैन, तर डिल्लीरामले यो भनिरहनु भएको छ डिल्लीराम खनालजीले। त्यति मात्रै होइन, अब म मजदुरलाई सम्मान गर्छु। विगतमा उनको जिन्दगी मजदुरी पूर्ण थियो कि
जस्तो एउटा साथीको हवाला दिएर रातो पर्दा टिभीमा एकजना महानुभावले उहाँले प्रेसर कुकर बेच्नुहुन्थ्यो ठेलामा राखेर मैले देखेँ भन्नुभएको छ। इमान्दारिता यो हुन्छ कि मान्छे जुन ग्राउन्डबाट आएको हो त्यसलाई स्वीकार गर्नुपर्छ। तर म हिजैदेखि राजा महाराजाको सन्तान थिएँ भन्ने यो फुइफुट्टी लगाएर टाइफाइ गरेर हिँड्नुको औचित्य हुँदैन। र यी पञ्चायत कालमा के भनिन्थ्यो भने फेरि राजावादी बनेर यिनीहरू राप्रपा पार्टीगत खोलेका छन्। यिनीहरू 26 गते फेरि आन्दोलन गर्ने त्यो त गरिराख्छन्। अब यिनीहरूलाई यसो कस्तो होला मौसमी चन्दा राजा नै ल्याउने तम्सेका होला नि यिनीहरू। त्यो होइन, 84 मा चुनाव आउँदैछ, एजेन्डा छैन, मौसमी चन्दा चाहियो। चन्दाको लागि पनि र चुनावी एजेन्डाको लागि पनि यिनीहरूले गरिराख्छन् होइन। राजालाई त मैले अघि नै भने या त यिनीहरूले 2/3 ल्याएर संविधानमा संशोधन गर्नु पर्यो, वैधानिक बाटो त्यो त्यसरी ल्याउनु पर्यो। त्यो यिनीहरू 2/3 होइन, गरिब खालको पाँचौं पार्टी हैन, निर्वाचन प्रक्रिया त अगाडि बढ्दै नबढ्ने भन्छन् यी फटाहरूले। सुन्नुहोस्। अनि अर्को कुरो, अब त्यसो भए लोकतन्त्रमा किन विश्वास गरे? यो सिस्टम अन्तर्गत भत्ता किन खाएको? सत्तामा इन्जोय किन गरे? नैतिकता छैन, अलिकति इमान्दारिता छैन। यही भन्दाखेरि अनि अर्को ज्ञानेन्द्र साईले के भने यहाँ आउँदैन, यो त राजाले बनाएको भएन देख्नु भएन। त्यसो भए सिंहदरबारमा उनी किन जान्छन्? त्यो त राणाले बनायो हो नि। सिंहदरबारमा बस्ने अधिकार छ उनलाई, राणाहरूले बनायो होइन। त्यो यस्ता फन्टुस कुरा गरेर हुन्छ? झलनाथ खनालले अझ मोटो अर्थमा बुझ्ने हो भने यो त सब कालीगढले मिस्त्रीले बनायो। ल अब तपाईँ के भन्नुहुन्छ? मेरो घर मैले बनाएको कि मिस्त्रीले बनायो? हेर्दा त मेरो स्वामित्वमा छ, मैले बनाएको भन्नु पर्छ। तर त्यो बनाएको त कसले? मिस्त्रीले हो नि त। नक्सा डिजाइन कसले गर्यो? इन्जिनियरले गर्यो। त्यस कारणले गर्दाखेरि तपाईँलाई के भन्छु भने त्यसो भए मैले आफैले पकाएर खाना खाएको छैन, मैले भातै नखाए। ज्ञानेन्द्र साईले भने यो संविधान नमान्ने पनि सांसद हुन्छ भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? संविधान नमान्ने रे संविधान नै होइन, उहाँले धारा 274 भनेर हवाला दिएको हेर्नु त उहाँको अज्ञानता। सांसदको सेवा सुविधाको नाम ज्ञानबहादुर छ, अज्ञानता कति छ? अज्ञानबहादुर होइन। सुन्नु, राष्ट्रिय सार्वभौम सत्ताको विषयमा 274 मा व्याख्या छ, तर उहाँले चाहिँ सांसदको सेवा सुविधाको विषयमा भन्नुभएको छ, सोभरेन्टीको विषयमा व्याख्या छ। त्यसकारण उहाँको विषयमा केही कुरा नगरौँ, यति भनौँ। ज्ञानबहादुर होइन, अज्ञानबहादुर चाहिँ पक्का हो। म यसरी अरूको निवारण गर्ने पण्डित पनि होइन। अब जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाई भने नगरकोटको हल्ला गरेर थानकोटमा रमाउने मान्छे हुन्। मैले भन्न खोजे हुनसक्छ दुर्गा प्रसाई कहाँ छन् भनेर खोजिरहँदा उनको सिग्नल कहाँ देखाएको छ यो जम्मै इन्टेलिजेन्स रिपोर्टले हामीलाई बताउँदैन। मलाई एउटा शङ्का के लागेको छ भने कतै 2 दिन यता उनी भारतको नियन्त्रणबाट नेपाली सुरक्षाकर्मीलाई हस्तान्तरण त गरिँदै छैन, किनभने उनी त अपडेट गरिरह हुन्थे नि। उनी त एक दिनमा 2टा स्ट्याटस अपडेट गर्थे, कमसेकम मनका कुण्ठा उनी दर्जनौं मिडियामा बोल्ने हुनाले पर्दा सर्दा लगाएर कुन कोठा हो नचिनिने गरी उनले ट्याक्क एउटा भिडियो पनि जारी गर्न सक्थे नि त। कति विश्लेषकहरूले भन्छन् अब दुर्गा प्रसादले भूमिगत रहने, भारत बस्ने, भारतबाटै नेपालमा आन्दोलन चर्काउने। हुन त उनले नेपाल किन राख्नु पर्यो, भारतको एउटा स्टेट बनाइदिउँ भनेर उनले इन्टरभ्यू दिएका छन्। उनी भनेको लम्पसारवादी हुन् र उनी दासानुदास हनुमान दास जस्तो बर्बराइरहेका छन् र नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई खतरा छ र यस्ता मान्छेलाई युज गरिसकेपछि विदेशी शक्ति केन्द्र स्वदेशी शक्ति केन्द्रले भोलि नराम्रोसँग नोरेगा जस्तो बनाइदिन सक्छ। हुन त नोरेगा राष्ट्रपति भएका चरम महत्त्वकांक्षी र कुनै राजनीतिक अडान र जग नभएका दुर्गा प्रसादले जुन ताण्डव गरे त्यो पनि योजनाबद्ध तरिका होइन। अब एउटा त आगो लगाइदिने हो, सबलाई आगो लगाइदिने, हामी दुर्गा प्रसाईका मान्छे भन्दै पनि हिँडेका थियो। तपाईलाई यति कुरा भन्नु, एउटा घर आगो लगाइसक्यो अब अर्को घर आगो लाउनु जान्छ भनेर भिडियो देख्नु भएन? कतिले त भन्दछन् के अरे पुलिसले आगो लाउनु पर्ने हो, घरमा आगो लगाएछन्, पत्रकारलाई चलाएछन्। अहिले मामा घरमा चक्की पिस्टी क्रममा छन्, तपाईँले देखिरहनु भएको छ। कोही छुट्टी राजक शैलीमा उत्रिएका छन्। अब तपाईँलाई भन्छु म, दुर्गा प्रसाई नेपाल छन् या इन्डिया? काठमाडौँ उपत्यकामा कुनै शक्ति केन्द्रको आश्रयमा छन् या बाहिर छन्? त्यो अब सुरक्षाकर्मीले जान्ने कुरा हो। यसको मतलब दुर्गा प्रसाईले काठमाडौँ कुनै एउटा कुनामा चाहिँ शक्ति केन्द्र त्यो अड्डा बनाएका होइन, उनले कुनै ठुला ठुला धन्दा सेठहरूको आश्रयमा छन् कि भनेर पनि कतिपयले भन्छन्। अब मलाई लागेको कुरा जोगी बनेर बसेको छु। सुन्नु, मलाई लागेको कुरा चाहिँ के भने 2टा कुरा हुनसक्छ। एउटा यो ठोरीको बाटो हुँदै अथवा कताबाट यिनी इन्डिया छिरिसकेका हुनसक्छ। इन्डियामा त्यो एउटा एकदम बकबक गर्ने, जसलाई पनि गाली गरिरहने असभ्य प्रकारको ड्राइभर रेशम भन्नेले त एउटा भिडियो नै हालेको थियो, दुर्गा प्रसाई मेरो पटनाको फ्ल्याटमा आइसके, मैले अब स्वागत गर्दैछु भनेर। त्यो पनि झुक्क्याउने चालबाजी होला।
अब इन्डिया पुगेको हो कि यहाँ हो, इन्डिया पुगे पनि हुन त हेर्नुहोस् किन सकेर पक्रिन भन्ने कुरोको जवाब छैन। त्यो दिन सुरक्षाको कमजोरी अब सुरक्षा निकायले कसरी हेर्छ? 15 गतेको आन्दोलनको कमान्डर फुत्किएका छन्, कतै यिनले भित्र एउटा प्री प्लान तरिकाले कसरी हाइज्याक गर्ने भने त्यो सोच्दै त छैन कतै। 1993 को सुरक्षा निकायले कसरी हेर्छ? सिरियल बम ब्लास्ट पछि दाउद इब्राहिम पनि भारत छोडेर लापत्ता भए। अब पाब्लो एस्कोबारलाई पनि कति खोज्यो, बल्ल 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 पछि कतिले त भन्दैछन् दुर्गा प्रसाई मौन बसेका छन्, सिंह पनि शिकार गर्नको लागि एक कदम पछि उनी त जनवार हात्ती फेरि ल्याउँदैछन् भन्दै। हैन सुन्नु न, उनले लेखेका छन् के यो फाल्तु कुरामा नजाउँ कि मान्छे हुनुपर्ने जनवार भइरहेका छन्, सिंह जनवारै भए, सिंह नै भए। अनि आफूलाई जनवारमा तुलना गरे हैन त, अनि जनवारै जस्तो हुन खोजेको देखिन्छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई कहीँ जानेवाला छैनन्। उनको जीव ज्यानको सुरक्षा भनेको राज्यमा हुन्छ र उनी छिटोभन्दा छिटो आएर राज्यसँग आत्मसमर्पण गरून् र उनको विषयमा छानबिन हुन्छ। अब जुन 15 गते जुन आन्दोलन भयो, जुन त्यहाँ सार्वजनिक सम्पत्तिहरू पनि तोडफोड भए, फोहोर मैला सबै टेकेर काठमाडौँ महानगरपालिकाका मेयर बाल्यान शाहजीले 7,93,000 बिल निर्मल निवासको गेटलाई थम्याइदिनु भयो, अर्थात् पूर्व राजा ज्ञानेन्द्रलाई थम्याइदिनु भयो। तर निर्मल निवासको गेटबाटै गलत त्याएर लखटिए। होइन, त्यो गलत त्याएको भन्दा पनि कुरा के हो भने बालन शाहले त्यो बिल पठाइदिनु भयो। अब बिल बुझ्न मानेनन्, पत्र बुझ्न मानेनन्। पूर्व राजा ज्ञानेन्द्रलाई कानुन नीति नियम लाग्दैन। पूर्व राजा पनि लेखिएको छैन, ज्ञानेन्द्र शाह मात्रै लेखिएको छ। एउटा नागरिक सोचेर व्यवहार गरेर पत्र पठाएपछि राजाभन्दा चर्का राजावादीहरूको निद हराम भयो, निद थालेका छन्। हिजोसम्म हाम्रो अर्को राजा सुतेपछि त्यही बालन शाहको त्यो के भन्छ बिल देख्छन् होला। सुन्नु न, बालन शाहले हुलाक मार्फत भने पनि पठाएरै छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फेरि यहाँ के छ भने त्यही पत्रलाई देखाएर यहाँ एकाथरी मौसमी चन्दा उठाउनेहरू चन्दाको धन्दा गर्ने, महाराज धिराजको ऋण तिर्दिनु पर्यो भन्दै, त्यो जरिवाना तिर्दिनु पर्यो भन्दै 8 लाखको ठाउँमा 80 लाख उठाए कि चन्दा उठाउने भएसम्म होइन, पूर्व राजाका अनुचरहरूले त्यसो गरिरहेका छन्। सुन्नु, राजालाई अप्ठ्यारो पार्ने भनेको सबभन्दा यिनीहरू नै हो। आम राष्ट्रिय सहमतिको आधारमा चन्दा उठाउन थाले, सुन्नु न, सडकका चोकचोक भू राजनीतिक अवस्थाको आधारमा चोकचोकमा होइन क्युआरबाट उठाइरहेछन्। भू राजनीतिक अवस्थाको आधारमा भोलि विशिष्ट परिस्थितिमा एउटा सेरेमोनियल हेड राख्दैनौँ न त भनेर राष्ट्रिय सहमति हुने बेग्लै कुरा थियो। अथवा संविधानको 2/3 परिकल्पना त यीबाट गर्नै सकिँदैन, गरिब खालको 5औं पार्टी हो राप्रपा, त्यो पनि एमाले सहयोग नगर्ने भने दिवंगत बेचरा दीपक बोहराले पनि जित्दैन्थे, लिङ्गदेनले पनि जित्दैन्थे होइन। खुद यही ज्ञानेन्द्र शाहलाई पनि एमालेहरूले उदार भएर जिताएर पठाएको यो कुरा पछि थाहा हुन्छ होइन। कतिले त भन्दैछन् यो जुन बालन शाहले जुन 7,93,000 रुपियाँ जुन बिल उठाएको छन्, यो तिर्नको लागि जुन फन्डा मचाएको छ, जुन चन्दा उठाउने, यो खेल पनि दुर्गा प्रसाईबाट यो पैसा आर्जन गर्ने, जम्मा गर्ने भन्दैछन्। के हो यो? के मलाई थाहा छैन भन्छन्। होइन, त्यो त अप्रमाणिक होइन। यिनीहरूले कसरी तिर्छन् त? म भन्दिनँ। बिल पठाएको छ निर्मल निवासले, अनि यिनीहरू बाहिर चन्दा उठाएर तिर्छन्। अब कसरी तिर्छन्? चन्दाको मौसमी धन्दा गर्ने सौख हुन्छ नि त। महाराज धिराजकी जय भन्ने भित्रभित्रै कुम्भो कुटुरो जम्मै कुम्ल्याउने होइन, बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपका मान्छेहरू। उही पहिला भल्तेहरूले महाराज तपाईँको तबेलामा बाँधिएका 79 फाल्तु घोडाहरूलाई मुक्त गरिदिनुहोस् भने जस्तै राजाभन्दा चर्का राजावादीले यो वितरणा गरेका हुन्। र बालन शाहले प्रष्ट सङ्केत के दिए भने उनले चाहेको भए यो पत्र नकाट्न सक्थे, अथवा पत्र काटे पनि उनले नवराज सुवेदी वा दुर्गा प्रसाईको नाममा काट्न सक्थे। 8 लाख उनले प्रष्ट रूपमा राजा ज्ञानेन्द्रलाई नै सङ्केत गरेर काट्नुको मतलब। तर उनीहरूले भन्दैछन् यतिखेर, सुन्नु न मेरो कुरो, उनी चाहिँ वास्तवमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने पक्षमा गइसकेको बुझिन्छ। उनी हर्क साम्पाङसँग मिलेर पार्टी खोल्न सक्छन्। लोकतन्त्रमा वैकल्पिक धार चाहिन्छ र उनी चाहिँ म राजावादी होइन भन्ने स्पष्टीकरण दिन यो लेटर बमलाई प्रयोग गर्दैछन्। तर ती राजावादीहरूले यो जुन बालन शाहले जुन पूर्व राजालाई बिल लेख्ने आँट गरे, बालन शाहजीलाई महँगो पर्छ, यो दिमागै रहेनछ, दिमाग खलबली, दिमाग पागल भए बौलाएछन् बालन शाह भन्छन्। हिजोसम्म हाम्रो अर्को प्यारो राजा, युवा राजा वाव भनेका होइनन्। त्यस कारणले गर्दाखेरि
एउटा घट्टाको आधारमा समग्र दृष्टिकोण बनाउनु गलत हो। तर एउटा कुरा चाहिँ पक्का पक्की के हो भने रविजी पनि राजाको पक्षमा आउनु भएन। जस्तो उहाँले अवस्था चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ, मैले कतिचोटि अग्नि परीक्षा दिउँ, कतिचोटि भनौँ यही संविधान मान्छौँ, यही सिस्टम मान्छौँ, यही अवस्था सुधार गर्न आएका हौँ भन्नुभएको छ। भनेपछि होला अब उहाँलाई बेनिफिट अफ डाउट दिने मान्छेहरू होलान्। त्यसकारण यो सिस्टममा प्रतिबद्ध छु भन्ने बित्तिकै एउटा राप्रपा बाहेक पार्लियामेन्टमा कुनै पनि दल अब संविधान अथवा लोकतन्त्रको खिलाफ छु भनिरहेका छैनन् कसैले पनि। सबैको प्रतिबद्धता छ। अब ठिक छ, रविले मिसन 84 को ब्लू प्रिन्ट ल्याउँदै हुनुहुन्छ, हिजो त सभापति पनि बन्नुभयो। तर एउटा कुरो अब सबै मिलेर यो नयाँ दलहरू अथवा बन्न लागेको नयाँ दलले अबको रियल डेमोक्रेसी जहाँ खाना नाना छानाको समस्या समाधान हुन्छ, म पनि असन्तुष्ट छु कतिपय कुरामा, मेरो पनि रिजर्भेसन छ, वास्तविक लोकतन्त्र निर्माण गर्ने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने प्रावधानमा जानुपर्छ भन्ने कुरामा रविजी पनि आउनु पर्यो। गेट रेडी फर नेक्स्ट रेभोल्युसन भनेको चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रमुखै हो, त्यतातिर जानुपर्छ। अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर जुन 15 गते आन्दोलन भएको थियो, जुन क्षति भयो, त्यसको सम्पूर्ण जिम्मा अहिलेका शीर्ष नेताहरू, ठुला दल, पार्टी सबैले पूर्व राजा ज्ञानेन्द्र जिम्मेवारी हुनुपर्छ भनेका छन्। तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? अब एउटा कुरा के छ भने यो हाइकमान्डबाट गरिएको कुरा हो। यो लोकतान्त्रिक पार्टीहरू एक ठाउँमा बसेर उहाँहरूले भन्नुभएको छ। अब त्यो जिम्मेवारी कुन तहको भन्ने कुरा हो। राजा ज्ञानेन्द्रले लिखितम गरेर यो आन्दोलन मचाउनु भने त छ कि छैन होला। त्यसकारण यो कानुनको तहमा के होला अथवा नर्म्स एन्ड भ्यालुजको नैतिकताको कुराले के होला त्यो बेग्लै कुरा हो। तर अब यो भन्दा पनि मलाई के लाग्छ भने मुलुकमा ध्रुवीकरण भयो कि ताकात भयो। अब यहाँ तटस्थ बस्छु भनेर हुँदैन। हिजोसम्म बालेन शाह र हर्क साम्पाङज्यू के हो भनेर सोध्नेहरू आज प्रष्ट हुनु जरुरी छ। र यो राजाभन्दा चर्का कालाकोटधारीले दरबार हत्याकाण्ड नै दलहरूले गरेको भन्ने फन्टुस कुरा गरिएको सन्दर्भमा यी यावत प्रोपोगन्डाका टुल्सहरूलाई हामी विश्वास नगरौँ। कुरा यति हो कि अब एउटा राजनीतिक ध्रुवीकरणमा तपाईले याद गर्नुहोला, राजाभन्दा चर्का राजावादीले राजाको बारेमा जुन सिम्पेथीको एउटा लहर आएको थियो, जे भए पनि एउटा तहमा त्यसलाई यिनीहरूले छेडीको भगोलाई पनि तहस नहस बनाए हैन। त्यसलाई तहस नहस बनाउने यिनीहरूले बाँदरे भूमिका खेले। बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि भत्काउँछ के, बाँदरको शैली अपनाए हैन। त्यसकारण त्यो तालिबानी आतंकमा उनीहरू गएका हुनाले। सर अब अन्तिममा छौँ, एउटा क्वेसन सोधे। जुन 15 गते जुन 2 जनाको मृत्यु भयो, करोडौं अरबौं क्षति भयो, तर यसको पीडा सारा नेपाली जनतालाई भयो। 2 जना पत्रकारको मृत्यु भयो, तर निर्मल निवासलाई केही छुँदै छैन के? निर्मल निवासलाई पीडा नै भएन। पूर्व राजा ज्ञानेन्द्रलाई छोएन के? राजाले जान्ने कुरा हो, उहाँले स्टेटमेन्ट दिनु पर्थ्यो। पूर्व राजाले त छुँदै छैन, हार्दिक श्रद्धाञ्जली दिनु पर्थ्यो। अलिकति मनमा चसको पनि भएन। अब यो उहाँले जान्ने कुरा हो, उहाँको विषयमा, राजाको विषयमा म के भन्न सक्दिनँ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।